सम्बन्धी ऐन 2063 संशोधन गर्न विधेयक बनेको विधेयकका सम्बन्धमा आज माननीय सदस्यहरूले यसका सम्बन्धमा सैद्धान्तिक छलफलमा भाग लिनुभयो। छलफलमा भाग लिनुहुने सबै माननीय सदस्यहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मैले ध्यानपूर्वक सुने सबै वक्ता मान्यजीहरूको अभिव्यक्तिलाई। सबैले यो धितोपत्र सम्बन्धी ऐन 2063 संशोधन आवश्यक रहेको, अत्यावश्यक रहेको भनेर जोड दिनुभएको छ र मूलभूत रूपमा यो संशोधन विधेयकमा जे प्रस्ताव गरिएको छ प्रस्तावहरूलाई मूलभूत रूपले समर्थन गर्नुभएको छ र अझ यसलाई परिष्कृत गर्ने सन्दर्भमा कतिपय सुझावहरू कतिपय जिज्ञासाहरू पनि राख्नुभएको छ। यसरी यो धितोपत्र सम्बन्धी ऐन 2063 संशोधन गर्न भनेको यो विधेयक आवश्यक थियो, अत्यावश्यक थियो भन्ने कुरा आजको छलफलले पनि पुष्टि गरेको छ। यसका प्रति म खुसी व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हामीले धितोपत्र बजारलाई व्यवस्थित गर्ने सिलसिलामा 2063 जुन ऐन बन्यो त्यो ऐनको आधारमा आजसम्म अभ्यास गर्दै आयौँ। आजसम्मको अभ्यासका क्रममा हामीले खास गरी सेयर बजारका सन्दर्भमा हामी आफ्नै पनि प्रशस्त अनुभवहरू हामीले आर्जन गरेका छौँ। हाम्रो आफ्नो अभ्यासको क्रममा थुप्रै अनुभवहरू हामीले आर्जन गरेका छौँ। त्यसका साथसाथै दुनियाँमा यो सेयर बजारका सम्बन्धमा गरिएका अभ्यासहरू, असल अभ्यासहरू पनि हाम्रा लागि कतिपय सन्दर्भमा उपयोगी हुन सक्छन्। यी सबै चिजहरूलाई ध्यान दिएर खास गरी बजार विस्तार हुँदैछ र यो विस्तारित बजारलाई एउटा सुस्थिर ढङ्गले अगाडि बढाउनु पर्ने, प्रभावकारी नियमनको प्रबन्ध गर्नुपर्ने र यो सेयर बजारका सन्दर्भमा दुनियाँमा जे जस्ता नयाँ नयाँ इनोभेसनहरू भएका छन्, नयाँ नयाँ अभ्यासहरू आइरहेका छन्, ती असल अभ्यासहरूलाई पनि हामीले इन्कर्पोरेट गर्नुपर्ने आवश्यकताको परिप्रेक्ष्यमा धितोपत्र सम्बन्धी ऐन 2063 संशोधन गर्नका निम्ति यो चाहिँ संशोधन विधेयक सदन समक्ष प्रस्तुत भएको कुरा म फेरि पुनर्पुष्टि गर्न चाहन्छु। सभामुख महोदय, यहाँ त्यसरी नै गरिएको छ। खास गरी बजारमा अराजकताका, अनुशासनहीनताका, स्वेच्छाचारिताका क्रियाकलापहरू नहुन् र लगानीकर्ताहरू भिक्टिम नहुन्, कुनै पनि लगानीकर्ताहरू भिक्टिम नहुन् भन्ने उद्देश्यले प्रभावकारी नियमनको प्रबन्ध गरिएको छ र सेयर बजारका सन्दर्भमा दुनियाँमा अभ्यासमा रहेका आधुनिक टुल्सहरू, उपकरणहरूलाई पनि हामीले हाम्रो कन्टेस्टमा प्रयोगमा ल्याउने त्यो चाहिँ सङ्कल्प यो संशोधन विधेयकले गरेको छ भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। जहाँसम्म माननीयजीहरूका सुझावहरू छन्, सुझावहरूका सन्दर्भमा माननीयजीहरूले प्रायः यो कुरामा जोड दिनुभएको छ कि हामी दफावार ढङ्गले समितिमा छलफल पनि गर्न सक्छौँ र यसलाई अझ राम्रो त छँदैछ, अझ राम्रो बनाउन सक्छौँ भन्ने कोणबाट विचारहरू व्यक्त गर्नुभएको छ। यो व्यक्त विचारका प्रति म फेरि धन्यवाद नै भन्न चाहन्छु। केही चिन्ताहरू छन्, खास गरिकन यो बजारमा यो चाहिँ जुन साक्षरताको, वित्तीय साक्षरताको प्रश्न छ, त्यसमा रहेको न्यूनताको कारणले गर्दा र केही खेलाडीहरूले यो चाहिँ बजारलाई प्रभावित गर्न कोसिस गर्न सक्छन्, त्यस्ता कोसिसहरूबाट बजार प्रभावित नहोस् भन्नका निम्ति एउटा दरो प्रबन्ध गर्नुपर्छ, नियमनको प्रभावकारी प्रबन्ध गर्नुपर्छ भन्ने कोणबाट माननीयजीले विशेष जोड दिनुभएको छ। यो अभिव्यक्तिप्रति मेरो समर्थन छ। कुनै पनि प्रकारका, चाहे त्यो इन्साइडर ट्रेडिङको कुरा होस्, चाहे त्यो चाहिँ सोसल मिडियाका माध्यमबाट क्याम्पेन गरेर आम लगानीकर्तालाई मिसलिड गर्ने, मिसइन्फर्म गर्ने त्यस खालका कोसिसहरू हुन् वा कर्नरिङका कोसिसहरू हुन् लगायतका कुनै पनि प्रकारका कोसिसहरू सफल हुन नसकुन् र यो चाहिँ नि बबलको रूपमा होइन, दिगो ढङ्गले पुँजी बजारको विकास होस् भन्ने कोणबाट माननीयजीले राख्नुभएको सुझाव सर्वथा जायज छ भन्ने म राख्न चाहन्छु। त्यस कारणले झुटो प्रचार, भ्रामक अभिव्यक्ति, सामाजिक सञ्जालको दुरुपयोग र यसद्वारा
लगानीकर्ताहरूलाई दिग्भ्रमित पार्ने कोसिसहरू कामयाब हुनु हुँदैन भन्ने कुरामा यो विधेयकको ध्यान जानुपर्छ भन्ने कोणबाट मान्यजीले सुझाव राख्नुभएको छ। यी चिजहरूलाई हामीले निश्चित रूपमा ध्यान दिने नै छौँ। खास गरी त्यसका निम्ति आवश्यक प्रबन्धको प्रस्ताव त गरिएकै छ, समितिमा पुगेर पार्लियामेन्टमा फर्किने, प्रतिनिधि सभामा फर्किने बेलासम्ममा अझ यो सन्तुष्ट हुन्छ भन्ने मेरो विश्वास छ सभामुख महोदय। अब केही प्रसङ्गहरू मान्यजीले राख्नु भएको छ, के राख्नुभएको छ भन्दाखेरि प्रक्रियाका कुराहरू गर्नुभएको छ। प्रक्रियाका सन्दर्भमा सभामुख महोदय, प्रक्रिया त मन्त्रीले निर्धारण गर्न सक्दैन सभामुख महोदय, प्रक्रिया त पार्लियामेन्टमा चाहिँ विधेयक कसरी प्रस्तुत हुन्छ, कुन विधेयकमा कति समय चाहिँ त्यो चाहिँ कुन प्रयोजनका लागि कति समय दिइन्छ, यो सबै त हामीले चाहिँ प्रतिनिधि सभा नियमावलीमा प्रबन्ध गरेका छौँ। नियमावली तहत नै सदन सञ्चालन हुन्छ र मन्त्रीले पनि त्यो नियमावलीलाई पालन गरेरै आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउनुपर्छ। त्यस कारणले समय सीमाका सन्दर्भमा, चाहे त्यो 10 दिनको समय सीमा होला वा चाहिँ 72 घन्टाको समय सीमा होला होला, यो विषय कन्टेन्टको हिसाबले म मान्य सवि चाहिँ सविताले राख्नुभएको चाहिँ टिप्पणीका बारेमा मेरो केही थप भनाइ छैन। यो वास्तवमा कन्टेन्टको हिसाबले वास्तवमा अलि सिरियस कन्टेन्टको यो चाहिँ विधेयक छ, यसमा अलि विषयहरू अत्यन्त गम्भीर प्रकृतिका विषयहरू छन्। तर पनि हामीले चाहिँ यो चाहिँ 10 दिनको समय पाएका छौँ, 72 दिनको समय पाएका छौँ, समितिमा छलफल गर्नका निम्ति निश्चित समय पाउँछौँ, त्यसपछि फेरि पनि हामी पार्लियामेन्टमा आउँछौँ। यो कोर्सबाट गुज्रिँदाखेरि यदि यो प्रस्तुत विधेयकमा कहीँनिर ल्याप्सेस रहेको छ, कुनै पुग्नुपर्ने ध्यान पुग्नुपर्ने ठाउँमा ध्यान पुगेको छैन भनेदेखि त्यसलाई सच्याउने यथेष्ट समय हामीसँग छ भन्ने मलाई लाग्छ। त्यस कारणले समयका सन्दर्भमा मैले योभन्दा थप केही भन्न चाहिँ सम्भव नहुने कुरा चाहिँ म राख्न चाहन्छु। सभामुख महोदय, यो प्रश्नसँग, यो विधेयकसँग जोडिएर खास गरिकन एउटा अर्को प्रसङ्ग पनि उठेको छ, यो चाहिँ कि यो चाहिँ 5 लाखको ग्यारेन्टीको प्रसङ्ग पनि उठेको छ। यसमा चाहिँ मैले अङ्कमा धेरै प्रवेश गर्नु छैन, तर समग्रतामा लगानीकर्ताहरूको लगानी सुरक्षाको कोडबाट मान्यजीले राख्नुभएको सुझाव हो। यो सुझावलाई कुनै बाधसँग, कुनै विचारधारासँग जोड्नुपर्छ भन्ने मलाई लाग्दैन। सुझाव राख्नुभएको छ, सुझावका लागि म धन्यवाद भन्न चाहन्छु। जहाँसम्म सभामुख महोदय यो चाहिँ यो विषयलाई धितोपत्र बोर्डको नियुक्तिसँग पनि जोडेर मान्यजीले राख्नु भएको छ। 8 महिना 9 महिना कति समय व्यतीत भयो, समयावधि पनि स्मरण गर्नुभएको छ। समयावधिका सन्दर्भमा मान्यजीहरूको स्मरण त्यो अभिव्यक्तिका प्रति मेरो थप केही भन्नु छैन। म यति मात्रै निवेदन गर्न चाहन्छु, म आएको त 8-9 महिना भएको छैन नि, भर्खर महिना दिन बितेको छ, महिना दिन बितेर केही दिन थपिएको छ। त्यस कारणले म यो पनि मान्दछु सरकार एउटा इन्स्टिट्युसनल मेमोरीमा, संस्थागत स्मरणमा सञ्चालन हुन्छ। त्यस कारणले विरासतका जिम्मेवारीहरूबाट सरकार उम्किँदैन, उम्किनु खोज्नु पनि हुँदैन भन्ने पनि म राख्न चाहन्छु। तर सँगसँगै म के भन्न चाहन्छु भने धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका सन्दर्भमा सरकारले सरकारलाई जे कुन इच्छा, कुन तरिका मन लाग्छ त्यो तरिका अवलम्बन गर्ने छुट सरकारलाई हुँदैन। सभामुख महोदय, एउटा मन्त्रीलाई, एउटा सरकारलाई, अनि यो तरिका अवलम्बन गरौँ, त्यो तरिका अवलम्बन गर्ने, अर्को तरिका अवलम्बन गरौँ, अर्को तरिका अवलम्बन गर्ने, त्यस प्रकारको छुट हुन्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय। सरकार हामी सबैले मान्दछौँ संविधानको सर्वोच्चता र कानुनको राज, संविधानको सर्वोच्चता र कानुनको राज हाम्रो डेमोक्रेसीको सबभन्दा ठुलो स्ट्रेन्थ हो सभामुख महोदय। त्यस कारणले हामीले हाम्रा काम कारबाहीहरूलाई सम्पूर्ण रूपमा संविधानसम्मत ढङ्गले सञ्चालन गर्नुपर्छ, हाम्रा सम्पूर्ण काम कारबाहीहरूलाई कानुनसम्मत ढङ्गले सञ्चालन गर्नुपर्छ। कानुनमा कसैको सहमति होला विमति होला त्यो आफ्नो ठाउँमा छ, संविधानमा पनि कतिपयका सुझावहरू हुन सक्छन् त्यो आफ्नो ठाउँमा छ, तर हाम्रा सम्पूर्ण काम कारवाहीहरू संविधानसम्मत ढङ्गले सञ्चालित हुनुपर्छ, कानुनसम्मत ढङ्गले सञ्चालित हुनुपर्छ। त्यस कारणले हामी के भन्न सक्दैनौँ सभामुख महोदय भने आज धितोपत्र बोर्डको अध्यक्ष, धितोपत्र बोर्डको अध्यक्षको छनौट चाहिँ डिम्याट खातावालाहरूको चाहिँ के मतदानबाट चाहिँ छनौट गरौँ, यो कुन चाहिँ हामी कानुनी व्यवस्था अन्तर्गत छौँ सभामुख महोदय? यसरी हामी सोच्न त्यहाँ पुग्न सक्छौँ त, हामीलाई त्यसरी चाहिँ सोच्ने, त्यसरी निर्णय गर्ने त्यो लिभरेज हामीले हाम्रो कानुनले दिएको छ त सभामुख महोदय? त्यस कारणले म यहाँ के अनुरोध गर्न चाहन्छु भने धितोपत्र बोर्डको अध्यक्षको सन्दर्भमा सभाको, सदनको जुन ध्यानाकर्षण भएको छ, कम्पिटेन्ट पात्र छानियोस् भन्ने
कम्पिटेन्ट पत्र छानियोस्, इमान्दार पत्र छानियोस्, कानुनसम्म ढङ्गले छानियोस् भन्ने सभाको अभिव्यक्तिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ड्यु कोर्सबाट कानुनसम्म ढङ्गले योग्य र इमान्दार पात्रको छनौट गरिनेछ। योग्यता र इमान्दारिताको चाहिँ निरपेक्ष परिभाषा हुन सक्दैन सभामुख महोदय। त्यो त के छ भनेदेखि कम्पिटेन्टहरूका बिचबाट छान्यो, इच्छुकहरूका बिचबाट छान्यो। इच्छुकहरू बाहिर छन् तर उनीहरूले आफ्नो इच्छा नै व्यक्त गरेनन् भने त्यस्तो अवस्थामा त्यो चाहिँ बाहिर भए कि त्यसरी छान्ने कुरा भएन। इच्छुकहरूका बिचबाट कम्पिटेन्ट पात्रको छनौट गर्ने कुरामा सरकारको ध्यान जानेछ भन्ने कुरा म राख्न चाहन्छु। र यसमा कुनै यसलाई चाहिँ फेरि यसरी पनि सोच्नु हुँदैन सभामुख महोदय कि यो एउटा गैर राजनीतिक पात्रको खोजी। हामी चाहिँ दलीय व्यवस्थामा छौँ। दलीय व्यवस्था दल यो प्रणालीको सबभन्दा ठुलो चाहिँ आधार हो। दल बिना, दलहरूको भूमिका बिना, दलहरूको अस्तित्व बिना यो अहिलेको व्यवस्थाको परिकल्पना पनि गर्न सक्दैनौँ। र हामी यता कता निरपेक्ष ढङ्गले दल इतर पात्रको खोजी गर्छौँ। दल इतर पात्र निरपेक्ष ढङ्गले दल इतर पात्रको खोजी गर्नु सम्भव होला त सभामुख महोदय? होला। उसले दलीय आस्था, दलीय आग्रहलाई निर्णय गर्ने बेलामा, कार्य सम्पादन गर्ने बेलामा उसले त्यो दलीय आस्थाको आधारमा, आग्रहको आधारमा काम नगरोस् भनेर अपेक्षा गरिनु नितान्त जायज कुरा हो सभामुख महोदय। तर निरपेक्ष रूपले दल इतर, निरपेक्ष रूपले आस्था इतर पात्रको खोजी गऱ्यो भनेदेखि सभामुख महोदय हामी अन्यत्रै कतै बराली नै पुग्छौँ कि त्यसो चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। फेरि पनि सभाको ध्यान जसरी गएको छ कम्पिटेन्ट पात्रको, इमान्दार र योग्य पात्रको विधिसम्म ढङ्गले छनौट होस् भन्ने सभाको यो अभिव्यक्तिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र सरकार त्यसरी नै अगाडि बढ्नेछ भन्ने आफ्नो राय राख्न चाहन्छु। यिनै भनाइहरूको साथमा धितोपत्र सम्बन्धी ऐन 2063 संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा मान्यज्यूहरूले जुन प्रकारको सुझाव राख्नुभएको छ, यो सुझावका प्रति जुन विचार व्यक्त गर्नुभएको छ, यो विचारका प्रति हार्दिक सम्मान व्यक्त गर्दै यो विधेयकलाई अझ सम्पुष्ट गर्नका निम्ति 72 घन्टाको चाहिँ संशोधनको समयावधि र समितिमा हुने छलफललाई समेत भरपूर रूपमा सदुपयोग गरेर यसलाई अझ सम्पुष्ट गर्नका निम्ति सबै मान्य सदस्यजीहरूको सक्रिय योगदानको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र हामी साँच्ची नै धितोपत्र बजारलाई, सेयर बजारलाई एउटा अत्यन्तै अनुशासित, मर्यादित, दिगो र चाहिँ भरपर्दो ढङ्गले विकसित गर्ने त्यो अभियानमा, त्यो उद्देश्यमा प्रभावकारी ढङ्गले मार्गदर्शन गर्ने यो विधेयक, संशोधन विधेयकलाई त्यस रूपमा पारित गर्ने हैसियतमा पुग्नेछौँ भन्ने म आशा गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु। यिनै भनाइहरूका साथ आफ्नो भनाइ अन्त्य पनि गर्न चाहन्छु। धन्यवाद।